नेपालको राजनीति, समाज र धर्मको अवस्था आज डरलाग्दो रूपमा परिवर्तन हुँदैछ। भ्रष्टाचारी, ठग, दुराचारी र संस्कृति विरोधी व्यक्तिहरूले देशको जरा कमजोर पारिरहेका छन्। तर त्यसको विरुद्धमा एउटा मात्र विकल्प छ, त्यो हो राजतन्त्र। राजतन्त्र भनेको केवल शासन प्रणाली मात्र होइन, यो देशको संस्कृति, धर्म र मौलिक अस्मिताको रक्षा गर्ने एक सशक्त आन्दोलन हो। देशलाई निष्ठापूर्वक माया गर्ने, हिन्दू धर्म र सनातन संस्कृतिको रक्षा गर्ने, राष्ट्रिय एकता कायम राख्दै नेपालीलाई पुनः गौरवशाली बनाउने यो देशको संस्कृति, धर्म र मौलिक अस्मिताको रक्षा गर्ने एक सशक्त आन्दोलन हो। म लोकेन्द्र बुढाथोकी तपाईहरूको च्यानल स्टोरी इनफ्याक्टमा स्वागत छ। यहाँ हामी सत्यको खोजीमा लागेका छौँ। सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्। राजनीति, समाज र धर्मको अवस्था आज डरलाग्दो रूपमा परिवर्तन हुँदैछ। ल पापहरू सम्झिने होइन, अब पाप धोएको सर्टिफिकेट। भ्रष्टाचारी, ठग, दुराचारी, अपराधी, अनैतिक काम गर्ने, घुसखोरीमा लिप्त, जबरजस्ती धर्म परिवर्तन गराउने, लोभी, पापी, अवसरवादी र संस्कृति विरोधी व्यक्तिहरूले देशको जरा कमजोर पारिरहेका छन्। निहित स्वार्थका लागि धर्म बेच्ने, विदेशी पैसा लिएर जनताको आस्थासँग खेल्ने, समाजलाई विखण्डन गर्ने र मौलिक पहिचानलाई मेटाउने प्रवृत्ति हाबी हुँदै गएको छ। यस्ता कार्यहरूले देशलाई अस्थिर बनाउँदै लगेको छ। हामी सबैले सचेत भएर आफ्नो धर्म, संस्कृति र राष्ट्रिय पहिचान जोगाउन कदम चाल्न जरुरी छ। तर यसको विरुद्धमा एउटा मात्र विकल्प छ, त्यो हो राजतन्त्र। राजतन्त्र भनेको केवल शासन प्रणाली मात्र होइन, यो देशको संस्कृति, धर्म र मौलिक अस्मिताको रक्षा गर्ने एक सशक्त आन्दोलन हो। यो आन्दोलनले नेपाललाई पुनः गौरवशाली बनाउने सपना देख्दछ। आजको विकृत राजनीति, विदेशी प्रभाव र नैतिक पतनको सामना गर्न राजतन्त्र नै एक मात्र उपाय हो। यसले राष्ट्रिय एकता कायम राख्दै हाम्रो मौलिक पहिचानलाई पुनः स्थापित गर्ने अठोट लिन्छ। अब समय आएको छ जब जनताले आफ्नो वास्तविक पहिचान सम्झेर राष्ट्रलाई सही मार्गतर्फ लैजानु पर्छ। फेरि पनि यस अभियानका लक्ष्यहरू दोहोऱ्याउँदछु। देशलाई निष्ठापूर्वक माया गर्ने, हिन्दू धर्म र सनातन संस्कृतिको रक्षा गर्ने, राष्ट्रिय एकता कायम राख्दै नेपाललाई पुनः गौरवशाली बनाउने। सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस् र हाम्रो अभियानमा सहभागी बनाऊ। स्टोरी इनफ्याक्ट, सधैँ सत्यको खोजीमा। नेपालको राजनीति, समाज र धर्मको अवस्था आज भयावह परिवर्तन भोग्दैछ। भ्रष्टाचारी, अनैतिक व्यक्तिहरू, कालो धन कमाउनेहरू, विदेशी प्रभावमा परेर आफ्नै संस्कृति बेच्नेहरू अनि धर्म परिवर्तनलाई व्यापार बनाउनेहरूले देशलाई कमजोर बनाइरहेका छन्। तर यसको प्रतिकार गर्न सक्ने शक्ति भनेकै राष्ट्रवादी विचारधारा हो, जसले नेपाललाई माया गर्छ, जसले सनातन संस्कृतिको रक्षा गर्छ, जसले हिन्दू धर्मको अस्मिता बचाउँछ, जसले एकताबद्ध नेपाल निर्माण गर्छ। यही मार्ग राष्ट्रको उज्जवल भविष्य हो। आज नेपालको राजनीतिक, सामाजिक र धार्मिक अवस्था गम्भीर मोडमा पुगेको छ। देशमा भ्रष्टाचार, अनैतिकता, अपराध र संस्कृतिको पतन तीव्र रूपमा फैलिँदैछ। बिचौलिया, दलाल, अपराधी, विदेशी प्रभावमा परेर आफ्नै धर्म बेच्नेहरू, अनैतिक व्यापारमा लिप्त व्यक्तिहरू अनि धर्म परिवर्तनलाई व्यवसाय बनाउनेहरूले नेपाललाई कमजोर पार्दैछन्। तर यसको प्रतिकार गर्न सक्ने एक मात्र शक्ति राजतन्त्रवादी विचारधारा हो, जसले राष्ट्र प्रेमलाई पहिलो प्राथमिकता दिन्छ, जसले सनातन संस्कृतिको रक्षा गर्छ, जसले हिन्दू धर्मको अस्मिता बचाउँछ, जसले एकताबद्ध, सुरक्षित र गौरवशाली नेपाल निर्माण गर्छ। नेपाललाई पुनः उन्नतिको दिशामा लैजान राष्ट्रवादी चेतना अनिवार्य छ।
राजतन्त्र नेपालको समृद्धि र स्थायित्वको आधार हो। राजतन्त्र भनेको केवल शासन प्रणाली मात्र होइन, यो देशको संस्कृति, धर्म र अस्मिताको रक्षा गर्ने एक महत्त्वपूर्ण विचारधारा हो। नेपालको इतिहास हेर्ने हो भने राजाहरूले देशलाई एकताबद्ध बनाए, संस्कृतिको संरक्षण गरे र हिन्दू धर्मलाई माया गरे। तर आजको अवस्थामा यी मूल्यहरू कमजोर भइरहेका छन्। देशमा भ्रष्टाचार, अनैतिकता र अपराध बढ्दै गएको छ। केही व्यक्तिहरूले स्वार्थका लागि देशलाई कमजोर बनाउन खोजिरहेका छन्। प्रशासनमा अनुशासनको कमी छ, देशमा अस्थिरता छ र हाम्रो परम्परा बिस्तारै लोप हुँदैछ। यस्तै परिस्थितिमा नेपाललाई सही दिशामा लैजान स्थिर नेतृत्व र सुदृढ प्रणाली आवश्यक छ। राजतन्त्रले देशमा कानुनी शासन, संस्कृतिको संरक्षण र स्थायित्व सुनिश्चित गर्न सक्छ। हाम्रो पहिचान, धर्म र राष्ट्रिय एकताको रक्षा गर्न राष्ट्र प्रेमीहरूले सचेत हुन आवश्यक छ। नेपालको संस्कृति र धर्मको रक्षा कसरी गर्ने? नेपालको मौलिक संस्कृति र सनातन धर्म अहिले गम्भीर खतरामा परेका छन्। केही तत्त्वहरूले बाह्य प्रभावलाई स्वार्थका लागि भित्राउँदै नेपाली समाजमा विभाजन ल्याउने प्रयास गरिरहेका छन्। धर्म परिवर्तनलाई व्यापार बनाउँदै मौलिक परम्परालाई कमजोर पार्नेहरू सक्रिय छन्। तर हाम्रो इतिहास हेर्दा स्पष्ट छ, नेपाल सधैँ आफ्नो पहिचानमा अडिग रहँदै आएको छ। राजतन्त्र केवल शासन प्रणाली मात्र होइन, यो संस्कृतिको रक्षा गर्ने आधारशिला हो। जब नेतृत्व दृढ, देशभक्त र सांस्कृतिक रूपमा सचेत हुन्छ, तब मात्र धर्म र परम्पराको वास्तविक रक्षा सम्भव हुन्छ। नेपालको मौलिकता जोगाउन हामी सबै सचेत हुनुपर्छ। हाम्रो पहिचान, हाम्रो संस्कृति र हाम्रो धर्मको जगेर्ना गर्न एकताबद्ध हुन जरुरी छ। हाम्रो परम्परा हाम्रो गौरव हो, यसको रक्षा गर्नु हाम्रो कर्तव्य हो। नेपालको संस्कृति र धर्मको रक्षा कसरी गर्ने? नेपालको मौलिक संस्कृति र सनातन धर्म अहिले गम्भीर खतरामा परेका छन्। केही तत्त्वहरूले बाह्य प्रभावलाई स्वार्थका लागि भित्राउँदै नेपाली समाजमा विभाजन ल्याउने प्रयास गरिरहेका छन्। धर्म परिवर्तनलाई व्यापार बनाउँदै मौलिक परम्परालाई कमजोर पार्नेहरू सक्रिय छन्। तर हाम्रो इतिहास हेर्दा स्पष्ट छ, नेपाल सधैँ आफ्नो पहिचानमा अडिग रहँदै आएको छ। राजतन्त्र केवल शासन प्रणाली मात्र होइन, यो संस्कृतिको रक्षा गर्ने आधारशिला हो। जब नेतृत्व दृढ, देशभक्त र सांस्कृतिक रूपमा सचेत हुन्छ, तब मात्र धर्म र परम्पराको वास्तविक रक्षा सम्भव हुन्छ। नेपालको मौलिकता जोगाउन हामी सबै सचेत हुनुपर्छ। हाम्रो पहिचान, हाम्रो संस्कृति र हाम्रो धर्मको जगेर्ना गर्न एकताबद्ध हुन जरुरी छ। हाम्रो परम्परा हाम्रो गौरव हो, यसको रक्षा गर्नु हाम्रो कर्तव्य हो। माओवादीको विनाशकारी नीतिहरू र धर्मात्माहरूको रक्षा। माओवादीहरूले नेपालको इतिहासमा ठुलो उथलपुथल मचाएका छन्। उनीहरूले देशलाई युद्धको बाटोमा धकेले र आज पनि आफ्नो अस्थिर नीतिहरूसँग देशलाई कन्फ्युजनमा राखिरहेका छन्। माओवादीहरूले नेपाली संस्कृति र धर्मलाई कमजोर पार्ने प्रयास गरे, जसले समाजमा ठुलो असर पार्यो। तर धर्मात्मा र देशप्रेमीहरू सधैँ आफ्ना परम्पराहरूसँग अडिग रहेका छन्। उनीहरूले हिन्दू धर्मको रक्षा गरेका छन्, सनातन संस्कृतिको संरक्षण गरेका छन् र देशको अस्मिता बचाएका छन्। राजतन्त्र भनेको यस्ता विनाशकारी नीतिहरूको अन्त्य गर्नको लागि एक मात्र उपाय हो। जब देशको नेतृत्व सही दिशामा अगाडि बढ्छ, तब मात्र हामी फेरि राष्ट्र एकता र गौरवको उकाली लैजान सक्छौँ। राजतन्त्र देशप्रतिको माया, हिन्दू धर्मको रक्षक, सनातन संस्कृतिको रक्षक,
राजतन्त्र भनेको केवल शासन प्रणाली मात्र होइन, यो देशप्रतिको माया, हिन्दू धर्मको सम्मान र सनातन संस्कृतिको संरक्षण गर्ने एक ठुलो आन्दोलन हो। राजाले देशलाई एकताबद्ध गर्न सक्छन्, संस्कृतिलाई जीवित राख्न सक्छन् र हिन्दू धर्मको रक्षा गर्न सक्छन्। देश फेरि गौरवशाली बन्न सक्छ जब देशको सांस्कृतिक र धार्मिक मूल्य सुरक्षित हुन्छ। तब मात्र हामी सबैको भविष्य उज्जवल र समृद्ध बनाउन सक्छौं। नेपालको सामाजिक र आर्थिक संकट समाधान के हो? आज नेपाल धेरै समस्याहरूबाट गुज्रिरहेको छ। भ्रष्टाचार, नैतिक पतन र सामाजिक अस्थिरताले हाम्रो पहिचानलाई कमजोर बनाउँदैछ। प्रशासनिक प्रणालीमा पारदर्शिता छैन, भ्रष्टाचार मौलाइरहेको छ र हाम्रो संस्कृति दिन प्रतिदिन कमजोर हुँदै गएको छ। हाम्रो समाजमा अनैतिकता र विकृति बढ्दै गइरहेको छ। गलत प्रवृत्तिले हाम्रो मौलिक संस्कार र परम्परालाई धमिल्याउँदैछ। सामाजिक सञ्जालमा नैतिकहीन सामग्रीहरूको बढ्दो प्रभावले युवा पुस्तालाई भड्काइरहेको छ। यी सबै समस्याहरूको समाधान खोज्न आवश्यक छ। इतिहास हेर्दा नेपाल एकताबद्ध, आत्मनिर्भर र सांस्कृतिक रूपमा समृद्ध राष्ट्र थियो। राजतन्त्रको नेतृत्वमा देश स्थायित्वपूर्ण थियो, परम्परागत मूल्यहरू सुरक्षित थिए र राष्ट्रिय पहिचान बलियो थियो। के राजतन्त्र पुनर्स्थापना एक विकल्प हुन सक्छ? के यसले नेपाललाई पुनः स्थिरता र गौरवशाली मार्गमा डोर्याउन सक्छ? यस विषयमा स्वस्थ बहस हुन आवश्यक छ। नेपाललाई सही दिशा दिनुपर्छ, जहाँ भ्रष्टाचार रहित समाज, सांस्कृतिक समृद्धि र राष्ट्र प्रेम बलियो बनोस्। तपाईको विचार के छ? कमेन्टमा आफ्नो मत अभिव्यक्त गर्नुहोस्। आज नेपालको राजनीतिक र सामाजिक परिवेशमा विभाजन, भ्रष्टाचार र नैतिक पतनका कारण देशले विकासका मार्गहरूमा चुनौतीहरूको सामना भोगिरहेको छ। केही राजनीतिक दलहरूमा देखिएका अनियमितता र पारदर्शिताको अभावले राष्ट्रिय एकतालाई कमजोर पारिरहेको छ। साथै सामाजिक सञ्जालमा फैलिएका विवादास्पद विचारहरूले हाम्रो परम्परा, धर्म र सांस्कृतिक पहिचानमा प्रश्न उठाएका छन्। ऐतिहासिक दृष्टिले परम्परागत मूल्य र नेतृत्वले देशलाई एकताबद्ध र समृद्ध बनाएको छ। त्यसैले केहीले परम्परागत शासन प्रणाली, राजतन्त्रका सुरक्षात्मक तत्त्वहरूलाई पुनर्स्थापना गर्ने विचारलाई एक वैकल्पिक समाधानको रूपमा हेर्ने गरेका छन्। अब हामीलाई आवश्यक छ कि सबै वर्गले सभ्य र पारदर्शी विचार विमर्श मार्फत देशको हितमा एक समावेशी, स्थिर र नैतिकतापूर्ण मार्ग अपनाऊ, जसले नेपालको उज्जवल भविष्य सुनिश्चित होस्। राजतन्त्र हो हाम्रो इतिहासले प्रमाणित गरेको छ कि राजा राजतन्त्रको दृढ र एकीकृत नेतृत्वले देशमा अनुशासन, एकता र विकास सुनिश्चित गरेको थियो। आजको विभाजित, अस्थिर र भ्रष्ट प्रशासन प्रणालीले हाम्रो सांस्कृतिक र नैतिक मूल्यहरूलाई हानि पुर्याइरहेको छ। पूर्ण राजतन्त्रले मात्र ती समस्याहरूको समाधान गर्न सक्छ। एक शक्तिशाली राजा जसको निर्णय क्षमता तीव्र र जनहित मैत्री हुन्छ, जसले देशमा कडा कानुनको शासन र स्थिर प्रशासन स्थापना गर्न सक्छ। यस्तो नेतृत्वले मात्र देशलाई पुनः एकताबद्ध, सुरक्षित र समृद्ध बनाउन सक्छ। हाम्रो गौरवशाली इतिहास र सांस्कृतिक परम्परालाई पुनः स्थापित गर्न पूर्ण राजतन्त्र पुनर्स्थापना नै सबै नेपालीका लागि उज्जवल भविष्यको आधार हुनुपर्छ। हाम्रो संस्कृति, हाम्रो धर्म र हाम्रो राष्ट्रिय पहिचानलाई जोगाउन हामी सबैले एकजुट हुनु जरुरी छ। राजतन्त्र नै त्यो मार्ग हो जसले नेपाललाई पुनः गौरवशाली बनाउन सक्छ। हाम्रो सङ्घर्ष जारी छ। देश प्रेम, सनातन संस्कृतिको रक्षा, राष्ट्रिय एकता। यदि तपाईले यो भिडियोमा हाम्रो सन्देशलाई महसुस गर्नुभयो भने कृपया यसलाई लाइक गर्नुहोस्, सब्स्क्राइब गर्नुहोस् र आफ्ना साथीहरूसँग सेयर गर्नुहोस्। हाम्रो च्यानल स्टोरी इम्प्याक्टमा थप गम्भीर र सत्यपूर्ण विषयहरूको लागि पर्खिनुहोस्। हामी अझै यस सम्बन्धमा यस्ता सामग्रीहरू यहाँहरू समक्ष पक्का ल्याउने छौं।
धन्यवाद। सब्स्क्राइब गर्नुहोस्, बेल आइकन दबाउनुहोस्, लाइक गर्नुहोस्। स्टोरी इन फ्याक्ट सदा सर्वदा सधैँ सत्यको खोजीमा। जय नेपाल, जय जननी।